नि त यता लाइन छिरेर आउने हामीले साथतिर फोन गर्छौँ नम्बर छ हिजो दिनुभएको छ माग्नु भयो भोलि हामी फोन गर्छौँ अनि यहाँसम्म हिँड्दै आउनु पर्यो नि त मान्छेको घाँस हिँड्ने साथीहरू ल्याउन पाउँछ त तेरो बुढाले तिनीहरू के पहिला बसेको होटलमा सोधेको थियौँ उहाँहरूले पनि त्यत्रो धेरै उस्तो लाग्दैन के अरे अहिले त्यस्तो जाडो त छैन भन्नुभयो राति चाहिँ जाडो हुँदो रहेछ यहाँ फेरि ओढ्ने लुगा धेरै नभए जाडो हुन्छ नै त त्यति जाडो छैन आज भोलि ओढेन भने ओढ्ने लुगा ओढ्यो भने चाहिँ गर्मी हुने ओढेन भने जाडो भइहाल्ने त्यस्तो ओढेन भने त जाडो शीत घट्छ हजुर चिसो हुन्छ पानी हिउँ देख्नु होइन यसपालि हुन्छ खाजा नबल्न आएको पानी पनि अहिले हामी अस्तिसम्म हिउँ थियो बाबु अस्तिसम्म हिउँ थियो हाल पानी परिहाल्यो भने नि लेखमा हिउँ पर्छ अब आज पनि एकछिनमा पानी यहाँ त फेरि पानी पनि टुङ्गो नहुँदो रहेछ पानी परिहाल्न सक्दो रहेछ परिहाल्छ के बिहान त्यस्तो घाम लागेको थियो आज त क्या राम्रो दिन छ भनेको त एकैछिनपछि त बादल हेरेर आकाशभरि बादल सुर्ती बान त दोरको पानी खानु दोरमा पानी खानु दोरमा त्यही छैन होला आजकल त छ भोलि हामी पानी पर्यो यस्तै भयो भने त हामी जान्नौँ नानीले त 3 मा पढ्थ्यो होइन 4 मा हजुर भन्नु कपालको लुगा फाल्दै बिस्कुट किन्न खान पैसा नि दिनुस् भन्के नानीलाई बिस्कुट किन्न पैसा भोलि हामी बुकी गएर यो भिडियोहरू खिच्न आउनुभएको जाने ल आउनुहोस् उतै मेरो बुढाल भन्दै थियो उबै जाम्ला भन्दै हामीले नम्बर त राखेका छौँ कि अब फेरि हामीलाई कसैले यता माथितिर हो त्यहाँ ठुलो फाँट छ भन्नुभयो कसैले यताबाट बुकी जान्छ भन्नुभयो यो बुकी भनेर त खासमा ठाउँ रहेछ ए ठाउँ होइन कि यो देउराली काटे यो हर्षबाट जान्छ भाइ यो बुकिन जान तपाईहरुलाई धेरै जाडो चिसो छ आजकल हो यता बुकी जानलाई धेरै चिसोहरु गएका छैनन् थरथरै मात्र गएका तपाईहरु बाहिर नपरेको त्यहाँ त चिसो त खान्छ उता गएका छन् यता हल्का हेर्न गएर बिहान जान भयो भने बेलुकी आउनु हुन्छ हजुर यता पनि सुर्तीबाङमा त गोठ मात्र छ अहिले ए यता पनि गएको छैनन् हजुर गएको छैनन् मान्छे गएको छैनन् हजुरको दिदीको घरतिर पनि गएको छैनन् अझै गएका छैनन् के गोठ मात्रै छ भन्ने त ए हामी सबै अब जान्छन् के ए हामी चाहिँ गयो नि कपडा लगेर गयो भने चाहिँ गोठमा जसको गोठमा बस्छ के केन कपडा लगेर जान पर्यो नि छिटै झर्नु हुन्छ त जानु हुन्छ अनि आउनु हुन्छ बेलुकी त्यही गाउँ एक दिन बस्ने नि गइसकेपछि हटा सुन्नु छ नि आजकल त भात पकाएर खान त उ लग्न पर्यो भाडा लग्न पर्यो अब एकपल्ट हामी पुरै 1 महिना जति यहीँ बस्ने गरेर आउनु पर्यो के त्यही गर्नु न तपाईहरुले भदौसम्ममा लानुहुन्छ हैन भदौसम्ममा झार्नुहुन्छ फेरि भदौमा झार्छन् बाबु असौ जा मोबाइल दिनमा झार्नु त उसो भए त्यो साउनतिर साउनमा हो के खासै तपाई घुम्न आउनु भनेको साउनमा हो त्यहाँ गोठलाहरु ग्वालाहरु त सबै माथि बस्छन् त्यहाँ खानपिन पनि पाइयो ओर्ने ओछाउनी पनि पाइन्छ हालमा भने त्यहाँ गोठला कोही कसै गएका छैनन् के माथि अब असारदेखि यता खासै नदी नाला छैन आकाशको पानी भरमा हो खाने आएपछि भलै आउँछ आएपछि भलै आउँछ नै त भने त्यहाँ आकाशको पानी हो त्यही पानी डोरमा थापेर खानु नै त भने पानी पाउँदैन तपाईहरुले भाँडा लुगा लगेर कहाँ जान्छ नि पानी नै हुँदैन है पानी हुँदैन त अनि के खानुहुन्छ त लुगा त लानुहुन्छ खान चाहिँ के हो पानी बिना मान्छे बाँच्दैन
आइज त छोरी तान्डे भाइहरूले लगिदिएर हामीले घाँस बोकेको लगेर अहिले सजिलो ल्याइदिनु हुन्छ कि अब बेला आउँछ दिदी बिस्तारै त फेरि एउटा चेन्ज आइसक्छ कि यो समयमा आएछ भने सुन्छ अलि राम्रो होला कहाँबाट ल्याउनु हो बनतिर बात यसो बाटो स्याप गरेर टेक्स कहाँ पर्यो बाबुहरूको घर हाम्रो त गुल्मी सुन्नु भएको छ जानु पनि भएको छ कि सक्दैनौँ फेरि उता त सक्दैन म त पानीमा भयो त उता भयो कोही बेला वर्षा बेला भन्छ कहाँले त एउटा पार्किङ गराउनु तम्कास त पहिला सामान किन्ने जानुभयो होला नि हजुर सामान बोक्न हजुर त्यो त हामीले आज थाहा पायो कि तपाईँ त सामान बोक्न पनि यहाँबाट पहिला जानुहुन्थ्यो अरे भन्ने हुन्छ र कालो हुन्छ कसै सेतो हुन्छ होइन नखाइ कहाँ छ र कालो भेटा